देशको विकासलाई भौतिक विकाससँग मात्र दाँच्न नमिल्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आगामी चुनावमा कङ्ग्रेसलाई सबैभन्दा ठुलो पार्टी बनाउने गरी लाग्नुस् भन्दै कार्यकर्ताहरूलाई सभापति देउवाको निर्देशन। नागरिकता विधेयक अध्ययन गरेर अगाडि बढाउने सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीको धारणा। नागरिकता विधेयकमा बाबुको सम्बन्धमा सो घोषणामाथि राष्ट्रपतिको गम्भीर प्रश्न। राष्ट्रपति विद्यादेवी भण्डारी पोखरामा के छन्, पोखरा रहँदाका कार्यक्रम, यसको बारेमा पुरै जानकारी। निर्वाचनको सुरक्षा योजनाबारे प्रारम्भिक छलफल सुरु। मानव अधिकारलाई सुदृढ गर्नु साझा दायित्व रहेको गृहमन्त्री बालकृष्ण खाँडको टिप्पणी। देशको स्थायित्व र विकासका लागि सम्पूर्ण तागत लगाउने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। आगामी चुनावमा एमाले बहुमत ल्याउने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। अस्पतालहरूले स्वास्थ्य बिमा भुक्तानीको चिन्ता लिनु नपर्ने स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङको दावी। संसदमा गणपूरक संख्या पुग्न छोडेको प्रति सभामुख अग्निप्रसाद सापकोटा असन्तुष्ट। सत्तारूढ दलकै नेताले फोहोरमा अवरोध गरेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको भनाई। बन्चरे डाँडावासीले फोहोर रोक्न मेष चलाएर गरे आन्दोलन। फोहोर माथिको राजनीति स्वीकार्य नहुने नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। गएको 24 घण्टामा नेपालमा थप 888 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 1 जनाको मृत्यु। भदौको 23 र 24 गते पूर्वाधार सम्मेलन आयोजना हुने। सरकारले मेडिकल कलेजलाई प्राथमिकता दिनुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालको टिप्पणी। भारतीय दूतावासले भारतको 76औं स्वतन्त्रता दिवस मनायो। नेप्से परिसूचक 55.88 अङ्कले वृद्धि। अफगानिस्तानमा महिलाको विरोध दबाउन अत्याधिक बल प्रयोग, राष्ट्रसङ्घद्वारा निन्दा। आइटेलद्वारा क्रिकेटर अमितलाई सद्भावना दूत घोषणा। ग्रासरुटबाटै खेलकुद विकासका लागि विद्यालयमा खेलकुद प्रशिक्षणको सुरुवात। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी ग्रिन टी पिउँदा हुने फाइदाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल साउनको 31 गते मंगलबार, ईस्वीसम्म सन् 2022 अगस्त 16 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू, आज देशभर कहाँ के हुँदैछ सम्पूर्ण जानकारी सहित तपाईलाई काम लाग्ने हेर्नै पर्ने खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। देशको विकासलाई भौतिक विकाससँग मात्र जोड्न नमिल्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले देशभित्रको भाषा, साहित्य, कला, संस्कृति, इतिहास, दर्शन र सामाजिक शास्त्रको विकासमा नै देशको विकास सम्भव रहने बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 37औं प्रज्ञा सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले कुनै पनि देशको भाषा, संस्कृति, कला, सङ्गीत क्षेत्र देशका लागि गहना भएको भन्दै यसलाई संरक्षण र प्रवर्धन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपाली साहित्य, संस्कृति र कलालाई राष्ट्रिय स्तरमा परिचित गराउन अन्तर्राष्ट्रिय समान प्रकृतिका प्रतिष्ठानसँग सहकार्य गरेर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले कुनै पनि देशको विकासलाई भौतिक विकाससँग मात्र दाँच्न नमिल्ने उल्लेख गर्नुभएको छ। देशको साहित्यिक र सांस्कृतिक क्षेत्रलाई सुदृढ गर्नुपर्ने आजको आवश्यकता रहेको प्रधानमन्त्री देउवाको जोड छ। यसैबीच प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आगामी मक्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीलाई सबैभन्दा ठुलो पार्टी बनाउने काममा ध्यान दिन सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गर्नु भएको छ। प्रधानमन्त्री देउवाले सो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न र नेपाली कङ्ग्रेसलाई सबैभन्दा ठुलो पार्टी बनाउन पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। कङ्ग्रेसबाट निर्वाचित स्थानीय तहका
जनप्रतिनिधिलाई प्रशिक्षण दिन ललितपुरको हेरिटेज गार्डनमा सोमबारबाट सुरु भएको कार्यक्रममा बोल्दै उहाँले सुनिर्वाचन पार्टीको पक्षमा जनताको समर्थन जुटाउने काममा लाग्न पनि पार्टीका नेता र कार्यकर्तालाई उहाँले निर्देशन दिनुभएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नागरिकता विधेयक अध्ययन गरेर अगाडि बढाइने बताउनुभयो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सिट बाँडफाँड कार्यदलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति भण्डारीले आइतबार साँझ पुनर्विचारका लागि सङ्घीय संसदमा फिर्ता पठाउने निर्णय गर्नुभएको थियो। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा नेपालको संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा सङ्घीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएकोले भन्दै राष्ट्रपतिले फिर्ता पठाउनु भएको थियो। सोमबार सरकारका प्रवक्ता कार्कीले अब नागरिकता विधेयक अध्ययन गरेर अगाडि बढाइने बताउनु भएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले आमाको नामबाट दिइने नागरिकताको मामिलामा गरिने व्यवस्थाहरूमा आमालाई नै केन्द्रमा राख्नुपर्ने विचार व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले प्रतिनिधि सभामा सन्देश पठाउँदै भन्नुभएको छ, हाम्रो संविधानको लैङ्गिक समानता सम्बन्धी मार्गदर्शन बमोजिम आमाको नामबाट प्राप्त हुने नागरिकतामा आमालाई नै केन्द्रमा राखिने गरी पुनर्विचार हुनु सान्दर्भिक हुन्छ। राष्ट्रपति भण्डारीले नागरिकता ऐन 2063लाई संशोधन गर्नु बनेको विधेयक पुनर्विचार गर्न सन्देशसहित फिर्ता पठाउनु भएको हो। प्रस्तावित नागरिकता ऐनमा आमाले आफ्ना सन्तानलाई नागरिकता दिलाउन बाबुका सम्बन्धमा सो घोषणा गर्नुपर्ने व्यवस्था गरेको छ। यस व्यवस्थाप्रति सङ्घीय संसदको ध्यानाकर्षण गराउँदै राष्ट्रपति भण्डारीले प्रजननबारे आमाको गोपनीयता, सन्तानको नागरिकता प्राप्त गर्ने क्रममा सन्तान र राज्यका निकाय सामु बाबुका बारेमा सो घोषणाबाट अभिलेखीकरण गरिँदा महिलामाथि लामो समयदेखि हुँदै आएको विभेद अन्त्य गर्न भएका सङ्घर्ष निष्फल हुन सक्ने बताउनु भएको छ। उहाँले नियमावली बनाउँदा छोड्न लागि सो घोषणा सम्बन्धी व्यवस्थालाई नागरिकता ऐनबाट सम्बोधन गर्नुपर्ने र आमा र सन्तान दुवैप्रति सम्मान र न्याय हुने गरी पुनर्विचार हुनुपर्ने बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारी पोखरा पुग्नु भएको छ। मङ्गलबार हुने विभिन्न कार्यक्रममा सहभागी हुन उहाँ हिजो बुद्ध एयरको जहाज मार्फत पोखरा जानु भएको हो। पोखरा विमानस्थलको अति विशिष्ट कक्षमा राष्ट्रपति भण्डारीलाई गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङ, मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल तथा उच्च पदस्थ सरकारी अधिकारीले स्वागत गरेका थिए। राष्ट्रपति भण्डारी पोखराको बिरौटा स्थित होटल ग्रान्डमा बस्नु भएको छ। उहाँ आज बिहान पोखरा स्थित विन्ध्यवासिनी मन्दिरको दर्शन गरी 11 बजे विन्ध्यवासिनी मावि बाटोली चौरको हिरक जयन्तीमा सहभागी हुने कास्कीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिनुभएको छ। उहाँका अनुसार राष्ट्रपति भण्डारी आज दिउँसो 10 बजे तमुधीमा टोटे पर्वको कार्यक्रममा सहभागी बनी काठमाडौँ फर्कने कार्यक्रम छ। राष्ट्रपतिको पोखरा भ्रमणलाई लक्षित गरी पोखराको सुरक्षा व्यवस्था कडा बनाइएको छ। सरकारले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको सुरक्षा योजना बारे प्रारम्भिक छलफल सुरु गरेको छ। सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा आगामी मक्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको सुरक्षा योजना बारे आवश्यक छलफल सुरु भएको हो। 4 वटै सुरक्षा निकायका प्रमुखहरू सहित बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा सो निर्वाचनको सुरक्षा तयारी बारे प्रारम्भिक छलफल सुरु गरिएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभएको छ। उहाँले सो निर्वाचनमा जनशक्ति कति चाहिन्छ, त्यसका चुनौतीहरू के हुन्, त्यसलाई आकलन गरेर निर्वाचन सुरक्षा योजना बनाउनु पर्ने भएकाले बैठक सोही विषयमा केन्द्रित रहेको पनि बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले विधिको शासन र मानव अधिकारलाई सुदृढ गर्नु साझा दायित्व भएको बताउनुभयो। कानुन न्याय तथा मानवाधिकार समितिद्वारा प्रकाशित संसदमा कानुन न्याय तथा मानवाधिकार समिति अभ्यास र उपलब्धि पुस्तक विमोचन कार्यक्रममा बोल्दै मन्त्री खाँडले विधिको शासन र मानवाधिकारलाई सुदृढ बनाउनु साझा दायित्व भएको बताउनु भएको हो। उहाँले यसलाई सबल र सुदृढ बनाउन सरकारको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले सरकार मानवाधिकारको क्षेत्रमा पारदर्शी र उत्तरदायी रहँदै आएको पनि स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको स्थायित्व र विकासका लागि सम्पूर्ण तागत लगाउनु पर्ने बताउनुभयो। काठमाडौँमा आयोजित एक कलाकार सम्मान तथा पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले देशको स्थायित्व र विकासका लागि सम्पूर्ण तागत लगाउन आवश्यक रहेको बताउनु भएको हो। उहाँले नेपालको विकासको स्वरूप आफ्नै प्रकारको हुनुपर्ने बताउनुभयो। नेपाली मोडेलले नै देशको विकास हुनुपर्ने भन्दै देशको इतिहास, भूगोल, संस्कृति र जातीय बनावट अनुकूल
नेपाली स्वरूपको विकास गर्न सक्नुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले विकासको वातावरण बनाउनका लागि उत्पादन अभिवृद्धि गर्ने, आत्मनिर्भर अर्थतन्त्रको जग बसाउने, निर्यात प्रवर्धन गर्ने र आयात प्रतिस्थापन गर्ने लगायतका काम गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गर्नुभएको छ। स्थानीय तह निर्वाचनमा सर्वाधिक जनताको लोकप्रिय मत पाएकाले एमालेले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा बहुमत ल्याउने वरिष्ठ उपाध्यक्ष पोखरेलको तर्क थियो। पार्टी निकट विद्यार्थी संगठन अनेरा सब्युले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले उम्मेदवार तय गर्दा व्यवस्थापकीय कमजोरी भएका कारण स्थानीय तह निर्वाचनमा आफ्नो पार्टी पहिलो शक्ति बन्न नसकेको उल्लेख गर्दै अब हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आफ्नो पार्टीले त्यस्तो गल्ती नगर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले अस्पतालहरूले स्वास्थ्य बिमा बापतको रकम भुक्तानीको विषयमा चिन्ता लिन आवश्यकता नभएको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको स्वास्थ्य बिमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री खापुङले स्वास्थ्य बिमा राज्यको कार्यक्रम भएकाले अस्पतालहरूले स्वास्थ्य बिमा बापतको रकम भुक्तानीको विषयमा चिन्ता लिन आवश्यक नरहेको बताउनु भएको हो। उहाँले अहिले स्वास्थ्य बिमामा देखिएका समस्या समाधान गर्न मन्त्रालय तयार रहेको पनि बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले संसदमा विधेयक पास गर्ने बेलामा गणपूरक संख्या पुग्न छोडेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। संघीय संसद सचिवालयमा आयोजित संसदमा कानुन न्याय तथा मानवाधिकार समिति अभ्यास र उपलब्धि नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उहाँले पछिल्ला दिनमा संसदमा गणपूरक संख्या नपुगेको प्रति असन्तोष व्यक्त गर्नुभएको हो। पछिल्लो समय संसदमा हाजिर गरेर सांसदहरू बाहिरिने गरेपछि विधेयक पास गर्न गणपूरक संख्या पुग्न छोडेको छ। आइतबार मात्रै बसेको प्रतिनिधि सभाको बैठकमा समेत विधेयक पास गर्नका लागि सांसदहरूको गणपूरक संख्या नपुग्दा मङ्गलबारसम्मका लागि बैठक स्थगित गर्नु परेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सोमबार पनि फोहोर व्यवस्थापन सहज नभएको बताउनु भएको छ। उहाँले सत्तारूढ दलकै स्थानीय नेताको अगुवाईमा भएको अवरोधका कारण फोहोर व्यवस्थापन गर्न समस्या भएको बताउनुभयो। आफ्नो फेसबुकमा स्टाटस लेख्दै उहाँले फोहोर व्यवस्थापनमा राज्य संरचना निरीह बनेको टिप्पणी गर्नुभयो। बन्चरे डाँडामा 5 अर्बभन्दा बढी लगानी गरिसकेको र 2 दशकदेखि योजना बनाएको अवस्थामा पनि फोहोर लैजान माथापच्ची गर्नु परेकोमा उहाँले असन्तुष्टि जनाउनु भएको छ। 200 भन्दा बढी प्रहरी परिचालन गर्दा पनि स्थानीयले लोग्दै गुलेली हान्न सक्ने अवस्था किन बन्छ? पुरै राज्य संरचना यस्तो निरीह किन बन्छ? बालेनले प्रश्न गर्नुभएको छ। सोमबार बिहान पनि बन्चरी डाँडावासी सडकमा आए। राजनैतिक दलका प्रतिनिधि सहित भेला भएका स्थानीयले काठमाडौँबाट फोहोर बोकेर बन्चरी डाँडा ल्यान्डफिल साइड जान लागेका गाडीहरूलाई बीच बाटोमै रोकिदियो। आन्दोलनरत स्थानीयले संयुक्त रूपमा खाना खाए, मेस चलाएर फोहोर बोकेका गाडीलाई रोकेका छन्। लगातारको अवरोधपछि प्रहरीको थप टोली पुग्यो। नुवाकोट र धादिङका साथै काठमाडौँबाट गएको प्रहरी टोलीले चारैतिरबाट घेरेपछि स्थानीयले सडक छाडे। जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी प्रमुख उपरीक्षक एसपी रमेश पण्डितका अनुसार फोहोर फाल्न 250 प्रहरी खटाइएको थियो भने ब्याकअपमा थप फोर्स थियो। धादिङको धुनीवेसी गाउँपालिकातर्फ स्थानीयले 40 वटा ट्रक सडकमै रोकेका थिए। प्रहरीले बल प्रयोग गरेपछि स्थानीय बासिन्दा पछाडि हटे। त्यही मौकामा 50 टिप्परले फोहोर बन्चाडी डाँडामा खसाले, तर फेरि स्थानीयले अवरोध गरी उनीहरूले डाँडामा बसेर गोलेली समेत हानेको जनाइएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार सोमबार दिनभरमा बन्चरी डाँडामा 200 टिप्पर फोहोर खसालिएको जनाइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले फोहोरमा राजनीति जोसुकैले गरे पनि स्वीकार्य नहुने बताउनुभयो। नेपाली कांग्रेसले स्थानीय तहका जनप्रतिनिधिका लागि काठमाडौँमा राखेको अभिमुखीकरण कार्यक्रममा सहभागी हुन पुग्नुभएका थापाले सञ्चारकर्मीहरूसँग कुरा गर्दै फोहोरको विषय संवेदनशील भएकाले एक ठाउँमा बसेर छलफल गर्नुको विकल्प नभएको बताउनुभयो। उहाँले जुनसुकै दल सहभागी भए पनि फोहोरलाई राजनीति गरी ठिक नहुने तर्क गर्नुभयो। काठमाडौँको जनप्रतिनिधिले प्रधानमन्त्री भेट्न चाहेको भन्दै उहाँले प्रधानमन्त्री र मन्त्रीले समस्या समाधानका लागि कदम चाल्न आग्रह गरेको पनि सुनाउनुभयो। थापाले शहरी विकास मन्त्रालयले फोहोर व्यवस्थापनका लागि अग्रसरता लिनुपर्ने बताउनु भएको छ। गएको 24 घण्टामा नेपालमा 888 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5737 परीक्षणमा 888 जनामा संक्रमण पुष्टि भएको हो। 3155 पीसीआर परीक्षणमा 427 जना र 2582 एन्टिजेन परीक्षणमा 461 जना गरी 888 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा 474 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरस
जसका सक्रिय संक्रमितको संख्या 5387 जना रहेका छन्। मन्त्रालयका अनुसार 5188 जना होम आइसोलेसनमा छन् भने 179 जना संस्थागत आइसोलेसनमा र 64 जना आइसियुमा छन्। यस्तै 3 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सोमबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,40,832 पुगेको जनाइएको छ। नेपाल उद्योग परिसंघले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँगको सहकार्यमा भदौको 23 र 24 गते पूर्वाधार सम्मेलन आयोजना गर्ने भएको छ। उद्योग परिसंघले पत्रकार सम्मेलनको आयोजना गर्दै आगामी भदौको 23 र 24 गते पूर्वाधार सम्मेलन आयोजना गर्न लागेको जानकारी दिएको हो। परिसंघले पूर्वाधार सम्मेलन मार्फत नेपालको पूर्वाधार क्षेत्रमा लगानी आकर्षित गर्ने उत्थानशील पूर्वाधारका परियोजनाहरूलाई प्राथमिकता दिने उद्देश्य रहेको बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै उद्योग परिसंघका अध्यक्ष विष्णुप्रसाद अग्रवालले विगतमा आयोजना भएका सम्मेलन नीति निर्मातालाई पूर्वाधार विकासको महत्त्व बुझाउन सफल भएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले प्राथमिक तहको स्वास्थ्य जनशक्ति उत्पादन गर्ने मेडिकल कलेजहरूलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँमा स्वास्थ्य बीमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष ढकालले स्वास्थ्यसँग सम्बन्धित प्राविधिक ज्ञान लिन जनशक्तिहरू उत्पादन गर्ने मेडिकल क्षेत्र निरुत्साहित भएको भन्दै सरकारले यस्ता कलेजहरूलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले 753 वटा स्थानीय तहहरूमा प्राथमिक तहको स्वास्थ्य पूर्वाधार पुर्याउन जरुरी रहेको बताउनुभयो। ढकालले नेपालमा स्वास्थ्य प्राविधिकहरूको अत्याधिक आवश्यकता रहेको पनि बताउनु भएको छ। नेपाल स्थित भारतीय दूतावासले पनि भारतको 76औं स्वतन्त्रता दिवस मनाएको छ। काठमाडौँको लैनचौरमा रहेको भारतीय दूतावासले सोमबार एक समारोहको आयोजना गरी स्वतन्त्रता दिवस मनाएको हो। भारतीय झण्डा फहराएर सुरु गरिएको कार्यक्रममा दूतावासका काउन्सिलर प्रसन्न श्रीवास्तवले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रको नाममा दिनुभएको सन्देश पढेर सुनाउनु भएको थियो। कार्यक्रममा भारतीय सेनामा रहेका मृतकका परिवारलाई समेत सम्मान गरिएको थियो। त्यस अवसरमा भारतीय स्वतन्त्रता आन्दोलनमा वीरगति प्राप्त गरेकाहरूको सम्मानमा गीत सङ्गीत प्रस्तुत गरिएको थियो। पछिल्लो समय निरन्तर रूपमा गिरावट हुँदै आएको नेप्से परिसूचक सोमबार उच्च अङ्कले वृद्धि भएको छ। सोमबार नेप्से परिसूचक 55.88 अङ्कले बढेर 2065.89 बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 11.23 अङ्कले बढेको छ भने फ्लोड इन्डेक्स 3.46 अङ्क र सेन्सिटिभ फ्लोड इन्डेक्स 3.48 अङ्कले बढेको छ। कारोबारमा आएका 215 कम्पनीका 60,26,192 किता सेयर 2,43,39,84,611 रुपैयाँ बराबरको कारोबार भएको छ। आइतबारको तुलनामा नेप्से र कारोबार दुवै रकम सोमबार बढेको छ। आइतबार 1,87,32,81,897 रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेका 13वटा उपसमूहका सूचकहरूमा हरियाली छाएको छ, जसमा फाइनान्स, विकास बैंक र हाइड्रो पावर कम्पनीमा लगानीकर्ताको आकर्षण देखिएको छ। फाइनान्स उपसमूहको सूचक सबैभन्दा धेरै 7.38% बढेको छ। विकास बैंक उपसमूहको 5.32% र हाइड्रो पावर उपसमूहको सूचक 4.43% बढेको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा मानवाधिकारको अनुगमनबारे संयुक्त राष्ट्रसङ्घका विशेष प्रतिवेदक रिचर्ड बेनेटले महिलाहरूको विरोधलाई दबाउन अत्याधिक बल प्रयोग गरिएको घटनाको निन्दा गरेका छन्। उनले यसलाई महिलाहरूको अभिव्यक्ति स्वतन्त्रताको हनन भएको बताएका हुन्। तालिबानका यस्ता महिला विरोधी कार्यको सार्वजनिक रूपमा निन्दा गर्दै उनले गोली चलाएर शान्तिपूर्ण विरोधलाई दमन गरिएका यस्ता कार्यको निन्दा गरेका छन्। बेनेटले ट्विटरमा लेखेका छन्, काबुलमा महिलाहरूको शान्तिपूर्ण प्रदर्शन विरुद्ध बल प्रयोग र दुर्व्यवहार उनीहरूको भेला हुने अधिकार र स्वतन्त्रताको अधिकारको हनन हो। खामा प्रेसका अनुसार काबुलमा खाना, काम र स्वतन्त्रता भन्ने नारा सहित भेला भएका महिला जुलुसलाई दमन गर्ने क्रममा तालिबानले केही पत्रकारहरूलाई पनि गिरफ्तार गरेको र महिलाहरूमाथि दमन गरेको बताइएको छ। अब खेल समाचार। विभागीय टोली नेपाल पुलिसका क्रिकेट कप्तान अमित श्रेष्ठलाई महालक्ष्मी मोबाइल कम्पनी आइटेलले सद्भावना दूत घोषणा गरेको छ। महालक्ष्मी मोबाइल आइटेलले सोमबार एक कार्यक्रमको आयोजना गरेर क्रिकेटर अमितलाई 1 वर्षको सम्झौता गरी सद्भावना दूत नियुक्त गरेको हो। आइटेलको तर्फबाट बिजनेस डेभलपमेन्ट हेड राजेश पौडेल र क्रिकेटर अमित बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। 28 वर्षीय अमितले कुनै प्रतियोगिता खेल्दा आइटेलले उपलब्ध गराएको खेल सामग्रीको प्रयोग गर्न पाउनेछन्। दायाँ हाते ब्याट्सम्यान अमितले नेपालको अन्डर 19 टोलीबाट समेत खेलिसकेका छन् भने घरेलु प्रतियोगितामा लगातार 2 शतक प्रहार गरेका छन्। वीरगन्जबाट खेलेका अमितले सन् 2012 मा 2 शतक बनाएका थिए।
ग्रासरुटबाट खेलकुद विकासका लागि सरकारी कार्यक्रमहरू प्रभावकारी बन्न नसकिरहेको समयमा काठमाडौँ जिल्ला खेलकुद विकास समितिले विद्यालयमा खेलकुद प्रशिक्षण कार्यक्रम सञ्चालन गरी खेलाडी उत्पादन गर्ने कार्यक्रम सुरु गरेको छ। विद्यालय खेलकुद विकासको उद्देश्यले 2074मा राष्ट्रिय खेलकुद परिषद राखेपमा दर्ता भएको राष्ट्रिय विद्यालय खेलकुद सङ्घ अहिले लगभग निष्क्रिय छ। सङ्घको तदर्थ समितिले निर्वाचन समेत गराउन सकेको छैन। काठमाडौँ जिल्ला खेलकुद विकास समितिको नेतृत्वमा आएपछि गणेशलाल कक्षपतिले विद्यालय सङ्घको सहकार्यमा खेलकुद प्रशिक्षण र विकास कार्यक्रमको योजना ल्याएका छन्। यो योजना अन्तर्गत जिल्लाभर कम्तीमा 100 विद्यालयमा खेलकुद प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। अघिल्लो साता दिल्ली बजार स्थित पद्मकन्या विद्यालयबाट यसको सुरुवात गरिएको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले ग्रिन टी पिउँदा हुने स्वास्थ्यका लागि हुने 7वटा फाइदाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि भिडियोलाई सक्दो शेयर गर्नुहोला। ग्रिन टी दैनिक रूपमा पिउँदा मोटोपन घटाउँछ र तौल नियन्त्रण गर्छ। मधुमेह हुने सम्भावनालाई कम गराउँछ। यसले इन्सुलिन नियन्त्रण गर्छ। रगतमा चिनीको मात्रा पनि कम गराउँछ। एक अध्ययनका अनुसार ग्रिन टीले दिमागको सेललाई टुट्नबाट बचाउँछ। यसले अल्जाइमर र पार्किन्सनको खतरा कम हुन्छ। ग्रिन टीमा केटेचिन नामको एन्टिअक्साइड हुन्छ जसले घाँटी तथा दाँतमा हुने सङ्क्रमणबाट बचाउँछ। यसले अनावश्यक तनावबाट मुक्ति दिन्छ। ग्रिन टीले अनुहारमा सौन्दर्य थप्छ र चमक दिलाउँछ। यसले ब्लड प्रेसर नियन्त्रण गर्छ। साथै मुटुका बिरामीका लागि हृदयघातको सम्भावना कम गराउँछ। दर्शक महानुभाव, छोटो तर अत्यन्त महत्त्वपूर्ण ग्रिन टी पिउँदा हुने 7 फाइदाको विषयमा जानकारी दिउँ। तपाईँलाई कस्तो लाग्यो अनि हाम्रो हेल्थ टिप्स प्रस्तुत गर्ने यो अभियान तपाईँलाई कस्तो लागेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्सलाई आफ्नो सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।